नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभाग नक्साल एक नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरको संयुक्त आयोजनामा एक नम्बर प्रदेश स्तरीय अपराध अनुसन्धान समीक्षा गोष्ठी विराटनगरमा भएको छ कागती र खरानीको प्राकृतिक शक्ति युक्त ध्वनि एक दिने प्रदेश स्तरीय अपराध अनुसन्धान समीक्षा गोष्ठीको एकनवट प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्कीले के कार्यक्रमको उद्घाटन गर्नुभएको थियो अपराध अनुसन्धानमा बढेको चुनौतीहरू र समाधानका उपायहरू पत्ता लगाउन अपराध अनुसन्धानमा नयाँ नयाँ प्रविधिको प्रयोग गर्ने एकन प्रदेशभित्रका अपराध अनुसन्धान गर्ने इकाइहरूको वर्तमान अवस्था विद्यमान जनशक्ति तथा स्रोत र साधनहरूको बिचको अधिकतम परिचालन एवं अन्तर कार्यालय बिचको समन्वयको विकास गर्ने उद्देश्यका साथ प्रदेश एक स्तरीय अपराध अनुसन्धान गोष्ठीको आयोजना गरिएको योजना अन्वेषण तथा निर्देशनालयका प्रमुख प्रहरी नायक महानिरीक्षक डिआईजी भीम ढकालले बताउनु भयो हामीले अपराध अनुसन्धानलाई चाहिँ विशिष्ट बनाउन प्रभावकारी बनाउनको लागि नेपाल प्रहरीले सुरुवातीकै दिनदेखि नै महत्त्वपूर्ण कामहरू गर्दै आएको छ र यसलाई चाहिँ छुट्टै विभाग मार्फत यसको चाहिँ जिम्मेवारीहरू चाहिँ निर्वाह गर्दै आएको छ र बहत्तर सालदेखि हामीले अनुसन्धानलाई चाहिँ विशिष्ट वैज्ञानिक र प्रमाणमुखी बनाउनुको लागि चाहिँ क्याप अर्थात् क्राइम एक्सन प्लान त्यसलाई पनि कार्यान्वयनमा कार्यक्रमका प्रमुख अतिथि का आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्कीले पछिल्लो समय अपराधिक प्रविधिमा परिवर्तन हुँदै गइरहेको अनुसन्धान अधिकृतहरूको क्षमता विकास एवं प्रविधिमूलक अपराध अनुसन्धानका निमित्त अनुसन्धानमा प्रयोग हुने स्रोत साधनको व्यवस्थापन गर्नुपर्नेमा जोड दिनुभयो कार्यक्रममा बोल्दै उच्च अदालत विराटनगरका विराटवरका वक्त कोसरी निरोगलाले पछिल्लो समय अपराधको ट्रेन्डमा परिवर्तन र यसको क्षेत्र फैलिँदै गइरहेकाले प्रहरीलाई थप चुनौती थपिएको हुँदा प्रहरीले समेत आफूले अनुसार तयारी अवस्थामा राख्नुपर्ने बताउनुभयो नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो प्रमुख एआइजी उत्तमराज सुवेदीले अपराध अनुसन्धान गर्ने तल्लो इकाइमा वास्तविक अनुसन्धानमा देखिएको समस्याको बारेमा जानकारी लिने र समस्या समाधानमा यस गोष्ठीले पुलको काम गर्ने बताउँदै अपराधका प्रकृति र प्रविधि परिवर्तन हुँदै गइरहेको तथा अहिलेको अपराधीको ट्र्याक रेकर्ड समेत नपाइरहेकाले प्रहरीको अबको अनुसन्धान प्रविधि मैत्री हुनुपर्ने बताउनुभयो कार्यक्रममा मोरङ जिल्लाका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले अपराध अनुसन्धान क्षेत्रलाई विशिष्टीकृत गरी कानुनमा व्यवस्था गरिएका कार्यहरू गर्नको का लागि राज्यले सहयोग गरेमा मात्र प्रविधि मैत्री अनुसन्धानमा सहयोग पुग्ने हुँदा सरकारले अपराध अनुसन्धानका क्षेत्रमा सहयोग गर्नुपर्ने अपिहार्य रहेको बताउनुभयो अब विभिन्न चरणमा हुने अपराधहरू अपराधको जुन प्रवृत्ति छ त्यो परिवर्तन भएर गइरहेको छ यसलाई प्रविधि मैत्री अनुसन्धान र अभियोजनको गर्नुपर्छ भन्ने लाग्छ कार्यक्रममा उपस्थित प्रमुख अतिथि तथा अन्य अतिथिहरूलाई धन्यवाद ज्ञापन गर्नुहुँदै प्रदेश प्रमुख डिआइजी सुदीप गिरीले अपराध गर्ने बदलिदो शैली एवं आवरण फैलिँदो अपराधिक सञ्जालले थप चुनौतीहरू आइरहेको सन्दर्भमा अपराध अनुसन्धानको कार्यमा सबै क्षेत्रबाट सहयोग हुनुपर्नेमा जोड दिनुभयो मनन गरी गरी सोही अनुसार अनुसन्धान गर्ने अनुष्ठान कर्मीहरूको क्षमता अभिव्यक्ति गर्नको लागि यस प्रकारको अपराध अनुसन्धान समीक्षा गोष्ठीले ठुलो महत्त्वपूर्ण भूमिका खेलेको प्रश्न हुन्छ कार्यक्रममा अन्य सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिहरू विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू सञ्चारकर्मी प्रहरी कर्मचारी लगायत प्रदेश नम्बर एकका चौधै जिल्लाका प्रहरी प्रमुखहरूको सहभागिता रहेको थियो आवर विराटनगर डट्नेका लागि क्यामरामा सुरन्जन लिम्बूका साथ प्रेम देवान विराटनगर